हेलो गुड मॉर्निंग एवरीवन। आज हमी सम ऑब्जेक्टिव क्वेश्चन जो सीटीभीटी को इंट्रांस में सोधिने गर्छ मोस्ट सोधिने क्वेश्चन मध्य कई क्वेश्चन हमी फर्स्ट चैप्टर चैप्टर मध्य यूनिट एंड मेजरमेंट रेस को कई डाइमेंसन जस्ता क्वेश्चन आज हम सोल्व करने सुरू करम आज को क्लास। द मास अफ वन एएमयू एटोमिक मास यूनिट एक्सप्रेस्ड इन ग्राम इज इक्वल टू सो भन्ने छ अप्सन में ए में 1.6 × 10⁻²⁴ ग्राम, बी में 9.09 × 10⁻²⁸ ग्राम, 6.02 × 10⁻²³ ग्राम एंड डी में दिए 1.6 × 10⁸ ग्राम। इसको सही उत्तर हो 1.6 × 10⁻²⁴ ग्राम। त्यसै बी मा हामी हेरौँ दुई नम्बर क्वेश्चनमा द सिजिएस युनिट अफ फोर्स भनेको सिजिएस भनेको यो एमकेएस भन्दा सानो प्रणाली हो अर्को सिस्टम हो र त्यो भन्दा सानो सिस्टममा हामी जुन एमकेएस सिस्टममा फोर्सलाई न्युटनमा नाप्थ्यौँ र सिजिएसमा हामीले डाइनमा नाप्ने गर्छौँ त्यसको आन्सर डाइन। द बेसिक क्वान्टिटिज इन्भल्भड इन वाट इज बेसिक क्वान्टिटी भनेको फन्डामेन्टल युनिटहरू जुन वाट में रहे ती क्वांटिटीज मास लेंथ एंड टाइम हु। सीजीएस यूनिट अफ हिट सीजीएस यूनिट फिर ते प्रणाली ते सीस्टम हम नाप्ने होने कैलोरी। द यूनिट अफ कंडक्टेन्स तो कंडक्टेन्स को यूनिट के होने तेको उत्तर में हो वोल्ट वा एम्पियर। जैसे 1 μg 1 μg बराबर कति आने को हमी बुझ सक एक माइक्रोग्राम में हे 10⁻⁶ हो। द टाइम टेकन बाय सनलाइट टू ट्रेवल फ्रम सन टू अर्थ इज अफ वर्डर अफ बने को कि समय जो सनलाइट ट्रेवल करना को फिर सन टू अर्थ में अर्डर इसको के होता इसको क्रम इसमें सही उत्तर में हो 10 सेकेंड। त्यस्तै क्वेश्चन नंबर 8 में द एसआई यूनिट अफ यूनिवर्सल गैस कंस्टेंट आर जो यूनिवर्सल गैस कंस्टेंट आर से त्यसको एसआई यूनिट के हो त्यसको एसआई यूनिट में हमी जूल पर केल्विन पर मोल। त्यस्तै द डाइमेंशनल फार्मूला अफ सर्फेस टेन्सन सर्फेस टेन्सन भनेको फिर एफ बाई एल फोर्स र लेंथ को कर दूं भने इस बाट हामी डाइमेंशन निकालेर आन्सर लेख्न सक्छौं र यसको उत्तर तपाईले m t - 2 पाउनुहुन्छ। त्यसै क्वेशन नंबर 10 मा द डाइमेंशनल फर्मुला फर टेन्सन त्यसपछि त्यो पाली सर्फेस टेन्सन थियो भने यस पाली टेन्सन हो र यो सर्फेस टेन्सन र टेन्सन फरक कुराहरु हो र त्यस यसको उत्तर मा जान्छ 10 को पाव आंसर में ए आउँछ। सर्फेस टेन्सन भनेको एक किसिम को एफ बाई एल बाट बल लाग्ने हो तर जो टेन्सन छ त्यो एक किसिम को बल नहीं हो। त्यस्तै 11 नंबर क्वेश्चन में द एसआई यूनिट अफ फर टेन्सन टेन्सन को एसआई यूनिट के हो र एसआई यूनिट भनेको इसको न्यूटन भनेको एक किसिम को बल हो भने बल को न्यूटन नै हुन्छ। द एसआई यूनिट फर सर्फेस टेन्सन इस पाले सर्फेस टेन्सन के इकाई हुन्छ त्यसले इसको आंसर हम लेख सकता पैला एफ को भो फोर्स को न्यूटन रल को भो मीटर त्यसैले के हुन्छ भने न्यूटन पर मीटर। कैंडेला इज यूनिट अफ कैंडेला यूनिट हो के को ल्यूमिनियस इंटेन्सिटी मैग्नेटिक इंटेन्सिटी मोमेंटम और सर्फेस टेन्सन इसको उत्तर होना जा ल्यूमिनियस इंटेन्सिटी जो तपाईं फंडामेंटल यूनिट में याद भी गर्नुभएको होला तपाईंले थाहा पनि होला। जैसे 1 kWh इज यूनिट अफ यो के को यूनिट हो सोधेको छ इसको सही उत्तर में जान्छ एनर्जी किनभने हामी जुन इलेक्ट्रिसिटी यूज प्रयोग गर्छौं ती वस्तुहरुलाई किलोवाट आवर में नहीं नापिन्छ र त्यो किसिमको के हो भने एनर्जी नै हो। त्यसै क्वेशन नंबर 15 में व्हिच अफ द फॉलोइंग हैज नो यूनिट्स यसमध्ये कुन कोई यूनिट छैन इसमें एंगुलर मोमे एक्सिलेशन को मोमेंट को थर्मल एनर्जी कैपेसिटी को इसमें नहुने वाने को एक ऑप्शन नहीं होना जान्छ मैग्नेटिक सस्सेप्टिबिलिटी
विच ऑफ द फॉलोइंग यूनिट इज फंडामेंटल यूनिट इज अ फंडामेंटल यूनिट विच ऑफ द फॉलोइंग यूनिट इज अ फंडामेंटल यूनिट मैंने कहा ई यूनिट मध्य कौन फंडामेंटल यूनिट हो जैसे में हमी सातवटा मध्य पढ़े एम्पियर तस्ते अर्क क्वेश्चन नंबर 17 10 टू द पावर 5 फर मी इज इक्वल टू कति हुन्छ यो एक एंगस्ट्रम यूनिट हुन्छ किनभने यस्तो हुन्छ कि 10 टू द पावर माइनस 15 भयो भने यो फर मीटर भयो भने एक फर्मी हुन्छ अनि 10 टू द पावर माइनस 10 भयो भने एक एंगस्ट्रम हुन्छ र यतिमा यति जो यदि गुणा गर्यो भने 5 नै पोजिटिभमा नै आउँछ मतलब 5 बस्छ त्यही भएर फरकमा के हुन्छ भने वहाँ 10 टू द पावर 5 फर्मी इज इक्वल टू 1 एंगस्ट्रम यूनिट एक एंगस्ट्रम बराबर हुन्छ 10 टू द पावर माइनस 10 मीटर र एक फर्मी बराबर हुन्छ 10 टू द पावर माइनस 15 मीटर क्वेश्चन नंबर 18 द फंक्शनल फंडामेंटल यूनिट व्हिच इज कॉमन इन एफपीएस एंड एमकेएस भनेको छ कि एफपीएस जो सिस्टम थियो र एमकेएस सिस्टम में दुईमा कुन कॉमन भनेको दुईमा समान साझा भएको यूनिट कुन हो इसमें दुईमा हेर्न सक्नुहुन्छ सेकेंड र इसमें पनि सेकेंड छ त्यही भएर सेकेंड यस्तै क्वेश्चन नंबर 19 में रेडियन पर सेकेंड इज द यूनिट अफ रेडियन पर सेकेंड के को यूनिट हो रेडियन भनेको एक किसिमको दूरी पार गर्ने भयो र सेकेन्ड भनेको टाइम भनेको दूरी अपन समय लगभग एक किसिमको नै भयो समय टी र त्यसैले यसको उत्तर हुन जान्छ एङ्गुलर भेलोसिटी भेलोसिटी भनेको के हो दूरी अपन समय हो तर यहाँ जुन दूरी पार गर्छ त्यो रेडियनमा को गर्छ त्यसलाई एङ्गुलर भन्नु पर्यो विच वान अफ द फलोइङ इज युनिट अफ एनर्जी एनर्जीको युनिट कुन हो नन न्यूटन न्यूटन पर सेकेंड न्यूटन सेकेंड र यसको सही उत्तर हुन जान्छ नन किनभने एनर्जीमा यसमा कुनै को एकाई छैन एनर्जी भनेको फेरि यसमा मिलेको यसमा कुनै एकाई एनर्जीको छैन विच अफ द फलोइङ इज नट अ युनिट अफ पावर पावरको युनिट कुन होइन यसमा वाट हो पहिले हामी पढेको छौँ अनि फेरि जुल प्रति हर पनि हो र न्यूटन मीटर पर सेकेंड पनि हो यसको उत्तर हुन जान्छ न्यूटन पर सेकेंड यहाँ मीटर लगाएको छ र मीटर लगाएको छैन यतिको मात्र फरक छ यदि तपाईँ यसको निकाल्न चाहनुहुन्छ भने यस्तो वर्क अपन टाइम र एफ इन्टु डी अपन सेकेन्ड र न्यूटन यहाँ भयो अनि यहाँ न्यूटन डी अनि न्यूटन अपन सेकेन्ड यहाँ नसक्नुहुन्छ वाट हामी पढेकै छौँ अनि जुल जुल भनेको यो कार्यको एकाई पर हावर समय भनेको भयो अनि फेरि यो न्यूटन मिटर पर सेकेन्ड निकाल्ने नै हौँ र यो मात्र मिलेन किनकि यहाँ मिटर हुन पर्थ्यो तर मिलेन त्यही भएर यहाँ भनेछ विच इज नट भनेको कुन होइन भने यो तिनटै हो र एउटा लास्टको होइन इफ क्वेसन नम्बर 22 हेरौँ इफ एम ए एल बी टी सी इज अ डाइमेन्सनल फार्मुला अफ फोर्स फाइन्ड द भेल्यु अफ टू ए माइनस बी माइनस ए यहाँ भनेको छ कि एम ए एलबी र टिसी भयो भने डाइमेन्सन भयो भने फोर्सको भने यसको टू ए माइनस बी माइनस सी कसरी मतलब आन्सर त्यसको के हुन्छ त्यसको भेल्यु के हुन्छ जसको लागि सबभन्दा पहिला यसको हामी फार्मुला डाइमेन्सन फार्मुला जान्नुपर्छ फोर्सको एम वान एल वान टी माइनस टू अनि भने ए कति होला वान बी कति होला वान र सी कति होला टू त्यही भएर टू इन्टु वान माइनस वान माइनस वान सेकेन्ड यसको लागि नोटबुकमा गर्न पऱ्यो अथवा कप नोटबुकमा गरौँ यसको डाइमेन्सन फर्मुला के हुन्छ भने एफ फोर्स एमए एम इन्टु ए मास इन्टु एक्सिलेरेसन अनि फेरि मासको केजी भयो मिटर पर सेकेन्ड स्क्वायर भयो अनि यसको डाइमेन्सन के हुन्छ भने एम एल वान टी माइनस टू हो अनि फेरि यसलाई कम्पेयर गरौँ एम ए एलबी टिसीसँग भने ए बराबर एक बी बराबर एक र सी बराबर माइनस दुई र फार्मुलामा राखौँ टू ए माइनस बी माइनस सी ए कमान टू इन्टु ए माइनस बी अनि सी कमान पहिलेदेखि माइनसमा छ त्यही भएर माइनस डबल गरौँ अनि टू माइनस एम वान प्लस टू
वन प्लस टू कति भो थ्री र यसको उत्तरमा पनि थ्री दिएको छ ट्वेन्टी टू ट्वेन्टीको थ्री यस्तै ट्वेन्टी फोरमा जाम अन इन्स्ट्रुमेन्ट विच गिभ्स अ लेभल अफ हाई एक्युरेसी देन मेकानिकल वाच भनेको मेकानिकल जुन हामी सुई चल्ने गऱ्यौँ त्योभन्दा बढी एक्युरेसी दिने त्यो वाच कुन हो र यसको सही उत्तर हुन जान्छ इलेक्ट्रोनिक स्टप वाच किनभने यो डिजिटल हुन्छ अनि टाइपको अनि फेरि यसमा त्रुटि हुने गल्ती हुने सम्भावना कम रहन जान्छ र ट्वेन्टी फाइभमा क्वेसन नम्बरमा हेरौँ अ सिङ्गल सिस्टम अफ अन विच अल साइन्टिस्ट अल ओभर द वर्ल्ड एग्री फर युनिट्स अफ मेजरमेन्ट इज कल्ड यो तपाईँले पढ्नु पनि भएको होला अनि यसको यसलाई इन्टरनेसनल सिस्टम अफ युनिट भनिन्छ तर यसको मेन मुख्य एसआई युनिट भनिन्छ र यसको मतलब होइन कि हामी इन्टरनेसनल सिस्टम अफ युनिट भन्न सक्दैनौँ त्यही भएर हामी ए र बी दुवै भन्छौँ त्यसै कारणले यसआई यदि यहाँ एउटा दिएको नभए एउटा हामी ट्री मार्थ्यौँ तर दुइटै दिएको छ भने हामी अर्को अप्सन हेरेर सीमा मारौँ सीको अप्सन सही हुन जान्छ त्यस्तै क्वेसन नम्बर ट्वेन्टी सिक्स हेरौँ इलेक्ट्रोनिक स्टपवाच गिभ्स अ डिस्प्ले अफ डिजिटल रिडिङ अलङ विथ एक्युरेसी अप टू भनेको छ कि यदि एक्युरेसी इलेक्ट्रोनिक स्टपवाचले एक्युरेसी दिन्छ र यसको सही उत्तर हुन जान्छ क्वेसन नम्बर वान इलेक्ट्रोनिक ट्वेन्टी सिक्सको जिरो पोइन्ट जिरो वान भनेको यसमा धेरै एक्युरेसी हुन्छ कम सेकेन्ड बहुत कम सेकेन्ड यसमा फरक पर्न जान्छ त्यस्तै क्वेसन नम्बर ट्वेन्टी एटमा हेरौँ मर्करी थर्मोमिटर इज युज्ड टु मेजर एक्ज्याक्ट भनेको जुन मर्करी थर्मोमिटर छ त्यो के नाप्नको लागि प्रयोग गरिन्छ र यसको सही उत्तर हुन जान्छ ट्वेन्टी एटको सी टेम्परेचर तपाईँले थाहा पनि होला कि मर्करी थर्मोमिटरहरू तिन प्रकारको हुन्छन् अनि फेरि मर्करी फेरि डिजिटलवाला आउँछ सबै किसिमको छ तर त्यो सबै थर्मोमिटर भनेको सबै टेम्परेचर नाप्नको लागि प्रयोग गरिन्छ त्यस कारण एन्सर यसको टेम्परेचर हुन जान्छ हायर स्पिड इज सिन इन एन्ड हायर स्पिड कुनमा बढी हुन्छ फास्टर मुभिङ अब्जेक्ट स्लोर मुभिङ अब्जेक्ट कन्स्टेन्ट मुभिङ अब्जेक्ट स्टिल अब्जेक्ट र यसमा कुन भन्छ सबभन्दा बढी कुनमा स्पिड बढी हुन्छ यसको सही उत्तर हुन जान्छ फास्टर किनभने जति नै तेज त्यसले गुडिरहेको हुन्छ जति फास्ट त्यो मुभ गरेको हुन्छ त्यति धेरै नै उसको स्पिड हुन्छ अनि एभरेज स्पिड इज इक्वल टु टोटल डिस्टेन्स विच इज ट्राभल्ड बाई डिभाइडेड बाई अन एभरेज स्पिड इज इक्वल टु टोटल डिस्टेन्स विच इज ट्राभल डिभाइडेड बाई टेन थर्टीको हुन जान्छ टाइम टेकन अनि एभरेज स्पिड इज इक्वल टु टोटल डिस्टेन्स विच इज भनेको के हुन्छ भने हामीले जति त्यसको स्पिड हुन्छ स्पिडलाई हामी अन एभरेज स्पिड इज इक्वल टु टोटल डिस्टेन्स डिस्टेन्स टोटल जति हुन्छ टोटल डिस्टेन्स डिस्टेन्स अपन समय गर्छौँ र त्यही नै के हुन्छ भने एभरेज स्पिड हुन्छ त्यस कारण एउटा भनिन्छ कि यहाँ स्पिड भयो यस बराबर दुरीलाई हामी दुरी लेख्दैँ अनि समय अनि यहाँ तँलाई सोधेछ के हुन्छ हामी थाहा छ कि समय हुन्छ त्यही भएर हामीले के भन्छौँ टाइम टेकन टाइम कतिले लेट कति लेट समय मतलब कति लगाएको छ त्यो समय त्यो वस्तुले त्यो अब्जेक्टले कति समय लगाएछ स्ट्यान्डर्ड मिटर इज डिफाइन्ड एज डिस्टेन्स विच इज ट्राभल्ड बाई लाइट इन वान बाई टू नाइन नाइन सेभेन नाइन टू फोर फाइभ एट अफ सेकेन्ड थ्रु भनेको चाहिँ यति सेकेन्ड थ्रु कसरी गरेको छ यसको उत्तरमा हुन जान्छ थर्टी वानको ए यानि कि भ्याक्युम यति भ्याक्युममा यति बढी जान जान्छ किनभने भ्याक्युममा सबभन्दा बढी डिस्टेन्स लाइटले ट्राभल गर्छ हामी यदि नभएको भने हामी एयर पनि भन्न सक्थ्यौँ यो जुन भनेको छ लगभग तिन किलोमिटर जुन हामी पढ्छौँ त्यही हो तर के हुन्छ भने एयरमा पनि त्यति नै हुन्छ भ्याक्युममा पनि त्यति नै हुन्छ तर बढी एयरमा अलिअलि रेसिस्टेन्ट भएकोले अलि मानिन्न त्यही भएर भ्याक्युम यस्तै थर्टी टूमा सोनी इज टाल इज आउट अफ बेसन विज इज के यसको आन्सरमा हुन जान्छ थर्टी थर्टी टू क्वालिटेटिभ द लेन्थ अफ डिस्टेन्स विच इज कभर्ड इन स्पेसिफिक टाइम इज कल्ड त्यो डिस्टेन्स र जुन एक निश्चित समयभित्र
पार गरिएको छ जुन निश्चित समयभित्र तय गरिएको छ त्यो भनेको के हुन जान्छ स्पिड 43 स्पिड सम अफ अमाउन्ट अफ म्याटर इन अ सब्सटेन्स विच इज कल्ड इट्स जुन यसमा सब्सटेन्सहरू हुन्छन् त्यसको के भनिन्छ सम सम भनेको मास हामी पढेको छौँ यसको परिभाषा मासको हामी डेफिनेसन नै पढेको छौँ डेफिनेसनमा त्यो एमाउन्ट अफ सब्सटेन्स भनेको म्याटर हो म्याटरको एमाउन्ट अफ म्याटर इज मास अ क्वान्टिटी विच क्यान बी मेजर्ड एन्ड युज इन अ म्याथमेटिकल इक्वेसन अफ टेक्नोलोजी एन्ड साइन्स इज कल्ड जुन हामी नापेर फेरि हामी नम्बरहरूमा इक्वेसनहरूमा म्याथमेटिकल इक्वेसनहरूमा नाप्न सक्छौँ तिनीहरूलाई फिजिकल क्वान्टिटी भन्छ त्यस्तै क्वेसन नम्बर 36 हेर मिनिङ अफ 8,000 अफ अ ग्राम इन एस युनिट इज 8 भनेको छ मिनिङ अफ 8,000 भनेको 8,000 को मिनिङ 1,000 अफ अ ग्राम इन एस युनिट इज 8 यहाँ तपाईँले क्वेसन अलि झुक्याउन खोजेको छ यहाँ 8,000 फेरि लेखिदिएछ अनि 8 यहाँ लेखिदिएको छ र यसको मतलब यदि तपाईँले यहाँ केही नदिएको भए र यहाँ पनि केही नदिएको भए एक दिएको भयो भने तपाईँले सजिलै मिलिग्राम्स भन्न सक्नुहुन्थ्यो तर 8 लेखेर अलिक कन्फ्युज गरेछ यसमा नझुक्ने होला किनभने यहाँ 8 डिभाइड गर्छ अनि फेरि 8 गुणामा डिभाइड गरेपछि कम हुन्छ र अन्तमा मिलिग्राम्स नै हुन्छ क्वेसन नम्बर 37 हेरौँ भोल्युम इज मेजर्ड बाई हेल्प अफ अ कर्व मेड इन मेजरिङ सिलिन्डर कार्ड जुन भोल्युम नापिन्छ र कर्व जुन साइड जुन कर्व किसिमको हुन्छ त्यो सिलिन्डर सिलिन्डरमा द भोल्युम इज मेजर्ड बाई हेल्प अफ कर्व मेड इन मेजरिङ सिलिन्डर कार्ड जुन मेजरिङ सिलिन्डरमा कर्व राखेको हुन्छ त्यसलाई के भनिन्छ र त्यसको उत्तर हुन जान्छ 37 ए मेनिस्कस कर्व र तपाईँले अन्तमा फेरि आन्सर पनि हेर्न सक्नुहुन्छ यहाँ हेरिहाल्नु होला म अहिले बुझाउने कोसिस मात्र गर्छु र क्वेसन नम्बर 38 मेरो लक्स इज रिलेटेड टु लक्स केसँग सम्बन्धित छ यसको सही उत्तर हुन जान्छ लाइट र त्यस्तै क्वेसन नम्बर 39 हेरौँ द युनिट फर लाइट इयर क्यान बी यहाँ क्वेसन मिलाउन सकेको छैन तर भन्न खोजेको कुरा के भनेछ भने लाइट इयरले के नाप्छ र मिटर पनि त्यही सेम नाप्छ दुरी दुबै नाप्नेहरू हुन् त्यही भएर यसमा मिटर सही उत्तर हुन जान्छ तर क्वेसन मिलाउन सकेको छैन किलोग्राम सेकेन्ड इयर केही लाइट इयरमा नापेन लाइट इयर भनेको डिस्टेन्स नाप्नको लागि प्रयोग गरिन्छ र मिटर पनि डिस्टेन्स नाप्नको लागि प्रयोग गरिन्छ त्यही भएर यसको उत्तर हुन जान्छ मिटर द डाइमेन्सन अफ एङ्गुलर डिस्प्लेसमेन्टको डाइमेन्सन के हुन जान्छ यसको उत्तरमा हुन्छ 40 सी M0L0T0 र किनभने त्यो जुन डाइमेन्सन हुन्छ त्यो डिस्प्लेसमेन्ट जुन हुन्छ त्यो डिस्प्लेसमेन्ट एङ्गलमा हुन्छ र एङ्गलमा हुन भएकाले न त्यसको मास हुन्छ न लेन्थ हुन्छ र न टाइम नै हुन्छ त्यही भएर 0 0 0 सबैको 0 नै हुने हुन्छ त्यस्तै क्वेसन नम्बर 41 हेरौँ द डाइमेन्सन फर एङ्गुलर भेलोसिटी भेलोसिटीको डाइमेन्सन के हो एङ्गुलर भेलोसिटी फेरि हेर्न पऱ्यो र यसको सही उत्तर हुन जान्छ 41 बी यानि कि टाइम टाइम एउटा हुन्छ किनभने जुन एङ्गल हुन्छ त्यो एङ्गल त माथि हुन्छ अनि फेरि सेकेन्ड भनेको समय तल रहन्छ र समय तल रहने भएकाले टी पनि पऱ्यो र त्यो टी माथि जाँदा टीको पावर माइनस वान हुन जान्छ र यसमा मास पनि हुन लेन्थ पनि हुन त्यही भएर यसको सही उत्तर हुन जान्छ बी द सिजिएस युनिट फर मोमेन्टम इज सिजिएस युनिट मोमेन्टमको के हुन जान्छ र म यसको सही उत्तर हुन जान्छ 42 बी यानि ग्राम सेकेन्ड पर सेकेन्ड ग्राम सेन्टिमिटर पर सेकेन्ड किनभने यहाँ सिजिएसमा चाहियो किनभने यहाँ सी यानि कि सेन्टिमिटर ग्राम र सेकेन्डमा चाहियो र यसको सही बनावट यस्तोमा मिल्छ त्यस्तै 1 किलो पोटेटो इज इक्वल टु यसमा क्वेसनमा बढी पर्सन भ्याली बढी स्टुडेन्टहरू पर्सनमा तपाईँले भनिदिउँ यदि 1 किलोग्राम पोटेटो भनेको भए 1,000 ग्राम हुन्थ्यो तर 1 किलो मात्र लगाइदिएको छ भने तपाईँ हेर्न सक्नुहुन्छ जस्तै 1 किलोग्राम हुन्छ भने ग्राम भनेको भए फेरि 1 किलोग्राम भनेको 1,000 ग्राम भन्न सक्थ्यौँ तर जब किलो लगाइदिएको छ भने त्यो 1,000 वटा नै आमहरू छन् त्यो आम होइन सरी यार के भन्छ पोटेटो 1,000 वटा नै पोटेटोजहरू छन् र त्यही भएर हामीले 1,000 पोटेटो जेन्सहरू हुन जान्छ यसको बिर्सेर पनि 100 1,000 ग्राम नलगाउनु होला त्यस्तै क्वेसन नम्बर 44 1 एङ्गस्ट्रम इज
इक्वल टू वन एंगस्ट्रम एंगस्ट्रम पर्च रि टेन टू दी पावर माइनस टेन सीएम 44 को ए होने जाना क्योंकि सॉरी हाई यहाँ फिर सेंटीमीटर दिखे तेई भर हम हर क्योंकि एक एंगस्ट्रम बराबर 10 टू दी पावर माइनस 10 मीटर हो सीएम मैं याद है एवं पावर कम हो आंसर डी को होता है इसको यहाँ बुक में सायद आंसर गलती दिखे पच्चीस नहीं हेरा पर्व क्वेश्चन नंबर 44 में हेम वन एल यहाँ ईवी इज इक्वल टू कति हो इसको उत्तर में 45 को होना जान 1.6 इंटू 10 टू दी पावर माइनस 19 जूल अनि 46 में हेरम 746 हर्स पावर इज इक्वल टू कति हो यति को बने और 46 को उत्तर होना जान आंसर होना जान 5.56 इंटू 10 टू दी पावर 5 वाट।